फेरि चिरी च्याट्ट परेर त्यही गाउँ डुल्न हिँडेको होला हैन? सासू मरे 3 वर्ष भयो, मेरो पोइ मरे 2 वर्ष भयो। किन लखर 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 गाउँ डुल्नु पर्ने? दुनियाँले स्वाहनी टोकुवा, छोरो मारुवा, अपराधी भन्छन्। चुपचाप लागेर घरमा थेचेर बस्नु नि, खाएको नपच्ने। बुहारी, कति समय म बस्छु? बस्दा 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 खुट्टै कुन्चिसक्यो। म त अझै बसेँ भने मर्छु होला यही घरभित्रै। त्यस्तो नभन न के। मैले भन्ने हैन, गाउँलेले भनेका हुन्। दुनियाँको हरेकको मुखमा त्यही छ, मैले के भन्नुपर्छ? अब जे हुनु भइहाल्यो। मलाई जस्तो बज्रपात अरू कसलाई परेको छ र? बरु हामी यो घर जग्गा खेत सबै बेचेर यो घर छोडेर कहीँ टाढा गएर बसौँ, यो ठाउँै छोडेर कहीँ अन्तै गएर बसौँ। बाबुले पनि बाबाको याद गरिरहन्छ, मलाई पनि बाहिर निक्ल्यो उहाँकै याद आउँछ, भित्र गयो उहाँकै याद आउँछ। हरेक कोठाको कुना कुनामा उहाँलाई नै देख्छु। अब म यो घरमा बस्न सक्दिनँ। त्यही भएर हामी यो गाउँ छोडेर जानै पर्छ। त्यस्तो कुरा नगर बुहारी। मेरो हजुरबुवा यही घरमा जन्मिनु भयो, यही खेल्नु भयो र यही बित्नु भयो। मेरो बुवा यही जन्मिनु भयो, यही खोलाको पानी खाएर यही हाँसी खेली गरेर यही बित्नु भयो। म पनि यही घरमा जन्मेँ। हो, यो घर चर्केको छ, पुरानो छ, जीर्ण अवस्थाको छ, तर यही खोलाको पानी खाएर म पनि यही देह त्याग गर्न चाहन्छु। हेर न, तिम्रो सासू यही बितिन्, अनि मेरो छोरा तिम्रो श्रीमान यही हाँसी खेली हुर्क्यो र अन्त्यमा यहीँबाट अन्तिम दाह संस्कार गर्न लिएर गइयो। दुनियाँको कुरा छोड बुहारी, त्यो बाहिर जाने भन्ने कुरा नगर, नगर बुहारी। यस्तो कुरा कसरी सम्झाउनु मैले तपाईँलाई? तपाईँलाई जे गर्न मन लाग्छ यही घरमा बस्नु मर्नु बाँच्नु मलाई मतलब छैन। मेरो छोरा र मेरो भागमा जति जायज थाहा हुन्छ त्यो हामीलाई छुट्याइदिनु। हामी छुट्टै बस्छौँ खान्छौँ। कस्तो कुरा गर्थ्यौ बुहारी तिमी? तिम्रो श्रीमान मेरो छोरो बितेको 2 वर्ष भएको छैन। हेर त, त्यो नाति भर्खर 1.5 वर्षको छ। त्यसलाई लिएर कहाँ जाने कुरा गर्थ्यौ बुहारी तिमी? मलाई जहाँ जान मन लाग्छ, जहाँ मलाई मेरो बुढाको याद आउँदैन, जुन कुनामा जोतासुकै हेर्दाखेरि पनि म मेरो बुढालाई देख्दिनँ, हो त्यही गएर बस्छु म। दुनियाँको कुरा छोड बुहारी। दुनियाँले के भन्छन् के भन्दैनन् त्यो कुरा छोड। जानी म अंश लिए भन्ने कुरा नगर, थुपुक्क चुप्प लाएर बस। होइन, तपाईँलाई हाम्रो भागको अंश दिन किन यति टाउको भारी भइरहेको? तिमीलाई किन चाहियो अंश? मलाई मेरो भागको अंश चाहियो। जबसम्म म बाँच्छु तिमी हामी सँगै छ। सम्पत्ति मेरो देहान्त पछाडि सम्पूर्ण सम्पत्ति तिम्रै हुन्छ त किन यस्तो गर्थ्यौ बुहारी? तिमी किन यस्तो गर्थ्यौ? तिमी मरेपछि मैले सम्पत्ति पाउला भनेर त मैले सपना देख्ने होला। तिमी भन्दा पहिला मै मर्छु होला। त्यही भएर मेरो भागको सम्पत्ति मलाई देऊ। किन तिमी अंश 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 भन्छौ? तिम्रो र तिम्रो छोराको मात्र होइन, मेरो पनि तिम्रै हो बुहारी। न मेरो हजुरबुवाले लिएर गए, न मेरो बुवाले लिएर जानुभयो, न तिम्रो सासूले लिएर गइन् केही, न त मेरो छोरा तिम्रो श्रीमानले केही लग्यो। यो माटो न तिम्रो न मेरो, यो माटो सबैको हो। भोलि मेरो देहान्त पछाडि सम्पूर्ण सम्पत्ति तिम्रै हुन्छ बुहारी। किन यस्तो लेडीढिबी गर्छौ? यो सम्पत्ति अंशको कुरा छोड, तिमी चुपचाप बस, दुनियाँको कुरा नसुनेर घरमै बस बुहारी। यस्तो जान्छु छोड्छु यस्तो कुरा गरेर मलाई चिन्तित नबनाऊ बुहारी। होला यहाँ हामीलाई सबैले चिन्छन्, आफन्तहरू र
छरछिमेकीहरूले पुरा काट्छन्, कसैले राम्रो भन्लान्, कसैले नराम्रो भन्लान्। त्यो भन्नेको मुखमा बुझो लाउन सकिँदैन। तर त्यो बिरानो ठाउँमा गएर न कसैले चिन्छ, न कसैले हाम्रो बारेमा केही थाहा पाउँछ। कसरी बस्थ्यो बुहारी, कसरी हामी त्यो ठाउँमा रमाउन बस्न सक्छौँ? यहाँ हाम्रा पिता पुर्खाले सिन्चित गरेको माटो हो यो। त्यसैले यो गाउँ ठाउँलाई चटक्कै माया मारेर बेचबिखन गरेर जाने कुरा नगर बुहारी, नगर। मान्छे जुन घरमा जन्मियो, जुन घरमा हुर्क्यो, त्यही घरमा मर्नुपर्छ भन्ने छैन। सक्ने मान्छेले गाउँमा बेचेर सहरमा घर बनाएर बसाइ सरेर बसेका पनि छन्। तर म यो घरमा कुनै हालतमा पनि बस्न सक्दिनँ। यो घरको कोठामा, चोटामा, झ्यालमा जता हेऱ्यो मैले मेरो बुढा र सासूलाई झलझली देख्छु। के म हरेक पल, हरेक पटक पागल भएर म मर्नु? मर्थे ससुरा बुवा, तर म मर्न पनि सक्दिनँ। ती अबोध बालक त्यो मेरो छोराको लागि म यो घरमा बस्न पनि सक्दिनँ। म मरे भने मेरो छोरा टुरो हुन्छ। उसले बाउ त गुमाइसक्यो। म पनि मरे भने त्यो त संसारमा एक्लो हुन्छ। त्यही भएर म यो घरमा कुनै हालतमा पनि बस्न सक्दिनँ। जसरी हुन्छ यो घर जग्गा बेचेर यो ठाउँ छोडेर हिँड्नुहोस्। यदि तपाईँलाई त्यो ठिक लाग्दैन भने मेरो छोराको भाग र मेरो भाग सम्पत्ति दिनुहोस् हामीलाई। म यो ठाउँमा कुनै हालतमा पनि बस्दिनँ। 3 वर्ष भइसक्यो म यो घरमा कुजिएर बसेको। कति बस्छु? यसो साथीभाइ भेटेर आउँछु। यो राणो ससुरो मेरो लागि साह्रै गाँडो भयो। यसलाई पालेर म कहिलेसम्म बस्ने? हे प्रभु, मलाई केही उपाय देऊ। यस्तो छुच्ची बुहारी घरबाट निकालिदिए भइहाल्यो नि, किन राखेको? त्यस्तो होइन के नानी। अब बाउ सम्झेर कहिले कहिले यसो रुखो वचन बोलिहाली। तर त्यस्तो छैन मेरो बुहारी, त्यस्तो होइन के नानी। हामीलाई सबै थाहा छ। तपाईँ रुँदै रुँदै आँसु लुकाएर हिँड्नु भएको छ। यस्तो हो के नानी, आँसु भन्ने कुरा देखाउँदै हिँड्ने कुरो भएन। तिमी पनि लुकाएर हिँड्छौ, म पनि लुकाएर हिँडेछु। यो समय परिस्थिति अनुसार आफै निस्किन्छ। तपाईँको बुहारीले कति रुवाछ भनेर हामीलाई थाहा छैन। यसरी कति दिन पीडा लुकाएर बस्नुहुन्छ। मुखले मात्रै छुच्ची हो के नानी, मन कि सफा छ। मन सफा हुनेको मुख छुच्चो हुन्छ, मुख मिठो हुनेको मन मैलो हुन्छ। त्यस्तै हो के नानी। तर मेरी बुहारी त्यति खराब चाहिँ छैन। 3-4 वर्षभित्रै मेरो घरमा ठुला 2-3टा घटना घटेका छन्। तिमीलाई थाहा छँदैछ नि। केही वर्ष अगाडि श्रीमतीको देहान्त भयो, फेरि छोरा त्यस्तो भयो। अरू भइदिएको भएदेखि आत्महत्या नै गर्थ्यो होला। तर म त सहेर हिँडेछु। बेला बखत त्यस्तो अवस्थामा आँसु आइहाल्छ। म कहिल्यै भोको छैन। मान सम्मान दिएकी छे, इज्जत दिएकी छे, त्यति भए पुगिहाल्यो नि नानी। तपाईँको बुहारी कति छुच्ची छिन्।
घरबाट निकालिदिए भइहाल्यो नि। त्यस्तो होइन के नानी, त्यस्तो कुरा नगर न। मेरो बुहारी त्यस्तो छुच्ची छैनन् के। मेरो अहिले आमा भने पनि, बुहारी भने पनि, छोरी भने पनि तिनै हुन्। त्यही एउटा बुहारी र नाति हेरेर त म बाँचिरहेको छु। त्यस्तो कुरा नगर न। गाउँभरि हल्ला छ तपाईँको बुहारी कति छुच्ची छ भने हामीलाई थाहा छैन र? भो नानी, त्यस्तो कुरा नगरौँ। अब कहिले कहिले ठास्सा ठुस्सा एउटै घरमा बसेपछि भइहाल्छ नि। भो त्यो गएको कुरा नगरौँ। हुन्छ, तिमी टिकटक बनाउँदै गर, म गएँ। बिहानदेखि हिँडेको गाउँ डुलेर बल्ल सवारी भयो होइन? बिहान मैले भनेको कुरा के सोच्नुभयो तपाईँले? मलाई र तपाईँको नातिलाई खुरुक्क हाम्रो भागको सम्पत्ति दिनु। म घाँडो भएँ है बुहारी तिमीलाई? घाँडो मात्र होइन, राँडो भयो राँडो। स्वास्नी मोरेकाहरूलाई राँडो त भन्छ नि। म राँडो ससुरो पाल्न सक्दिनँ। के हेरिरहनु भा? बोल्नु न। मैले जानी जानी तिमीले सासूलाई मारेको हो? के थाहा के गरेर मार्नुभयो? छोरालाई त जानी जानी नै मारेको हो। त्यस्तो नभन बुहारी, त्यस्तो नभन। अलिकति दया माया राख्छे। अलि बोल्दाखेरि याद गरेर बोल। त्यस दिन मोटरसाइकल मैले चलाएको थिइनँ, तिम्रो पहिले चलाएको थियो, मेरो छोरोले चलाएको थियो। मेरो श्रीमानले चलाएको थियो मलाई थाहा छ, तर जबरजस्ती लगेको त तपाईँले हो नि त। मैले मेरो बुढालाई आज नजानु है, कहीँ पनि घरमै बस्नु, सपना राम्रो देखेको छुइनँ, केही न केही नराम्रो घटना घट्छ भनेकै थिएँ। तपाईँले जबरजस्ती लिएर जानुभएको। जबरजस्ती मरोस् भनेरै बाइक चलाइरहेको बेलामा काउकुती लगाइदिनु भयो होला। अनि बाइक अनब्यालेन्स हुँदैन। तपाईँले सासूलाई काउकुती लगाएको देखाएको थिएँ मैले पहिला पहिला। यो सब तपाईँकै कारणले हो। तपाईँको कुदृष्टि ममाथि छ। त्यस्तो नभन के बुहारी। हामी ब्राह्मण जाति हौँ। हामीले आफ्नो बुहारीलाई छोरी जस्तै सम्झिन्छौँ। 2-3 वर्ष भयो तिम्रो सासू बितेको। अहिलेसम्म तिमीप्रति मैले कुनै कुचेष्टा राखेको छु? कहिले केही भनेको छु तिमीलाई? त्यस्तो नभन के। मैले तिमीलाई आफ्नो ठ्याक्क आफ्नो छोरी जस्तै सम्झिन्छु। म राणो ससुरो पाल्न सक्दिनँ। त्यस्तो कुरा नगर बुहारी। हाम्रो कति राम्रो परिवार थियो। खै कुन दैवको आँखा लाग्यो, तिम्रो सासू मेरो श्रीमतीको देखात भयो। तै पनि मैले सहेर बसेको थिएँ। फेरि तिम्रो श्रीमान मेरो छोराको त्यस्तो भयो। अहिले आएर खै म कसरी भन्नु? तिमी पनि त्यस्तो कुरा गर्छ? त्यो हुन दिन्न। को छ र मेरो? तिमी अनि त्यो नाति भन्दा बाहेक को छ र? कसको मुख हेरेर बसु म? कसरी बाँचु? त्यस्तो कुरा नगर बुहारी, त्यस्तो कुरा नगर। कस्तो चाहिँ कुरा गर्नु त मैले? कसको मुख हेरेर बाँच्ने हो? बाँच्ने मलाई केही थाहा छैन। बाँच्न सक्दैन भने मर। त्यस्तो कुरा नगर के। मर्न पनि सजिलो छैन रहेछ बुहारी। मैले मर्ने प्रयास नगरेको होइन, धेरै पटक मर्ने प्रयास गरेँ, तर सकिनँ। त्यस्तो लाग्छ भने तिमी खानेकुरामा विष हालेर मार, म सहस्र स्वीकार गर्छु, खाइदिउँला। मान्छे मारेर जेलमा गएर बस्नु मन छ र मलाई? तिमीलाई पार्दिनँ, तिमीलाई म पार्दिनँ। लेखेर पनि छोडाउँला। तिमीलाई केही दोष लाग्दैन, म आफै खुसीले म मरेको भनेर। तर यो मर्ने मार्ने कुरा नगर के। मर्ने मार्ने कुरा नगर्ने भए मलाई खुरुक्क मेरो भागको सम्पत्ति दिए भइगयो नि त। मैले भनि त सकेँ नि, म बाँचुन् जेल, तिमीलाई र त्यो नातिलाई अंश दिदिनँ म। मेरो मृत्यु पश्चात त्यो सम्पूर्ण सम्पत्ति तिमीहरूकै त हुने हो नि। किन यस्तो गर्छौ के तिमी? मलाई कोले खान दिन्छ? मैले ज्योतिषलाई घरको माटो लगेर देखाएको थिएँ। ज्योतिषले यो सब तिम्रो ससुराको कारणले गर्दाखेरि भएको हो भन्दै थियो। तपाईँको ग्रह खराब छ रे।
यो सब तपाईँको कारणले हो। घरमा पटक पटक घरिघरि घटनाहरू घटिरहेछ। त्यही भएर म तपाईँसँग एकछिन पनि बस्दिनँ। खुरुक्क हामीलाई भिन्दो पार्दिनँ। म राडो ससुरो पालेर बस्न सक्दिनँ। त्यही भएर खुरुक्क न घरबारी जग्गा 3 भाग लगाउने। 1 भाग मलाई र मेरो छोरालाई, 1 भाग तपाईँ जे गर्न मन लाग्छ त्यही गर्नु। नत्र भने म के गर्न सक्छु त्यो मलाई पनि थाहा छैन। त्यस्तो कुरा नगर के बुहारी, त्यस्तो कुरा नगर। तिमी मेरो छोरी जस्तो मान्छे। जबसम्म म बाँच्छु तबसम्म सम्पत्तिको कुनै एक टुक्रा पनि म भाग लगाउँदिनँ। मेरो मृत्यु पश्चात तिमीहरूको त हो नि। धेरै कुरा नगर, दाउरा लिएर छिटो आऊ, म गएँ घरतिर। यो बुढालाई त म के गर्ने होला? यसलाई त मैले के गर्छु त्यो मलाई थाहा छ। ती काका त पहिला पहिला नुहारन गर्न हिँड्थे, श्राद्ध गर्न हिँड्थे, काजक्रिया गर्न हिँड्थे, पूजापाठ गर्न हिँड्थे। काकी मरेदेखि त सबै खुसी नै लुटिए जस्तो भयो। आजभोलि त ओइलिएको मुला जस्तै भएर हिँड्छ होइन? ती बुहारीलाई काकालाई खाना पनि दिन्नन् कि क्या हो? भने राम्रोसँग उहाँलाई त खाना पनि दिँदैन बुहारीले। मलाई नि त्यस्तै लाग्न थाल्यो हो त्यो काकाको अनुहार देख्दा। कस्तो पिरलाग्दो अनुहार लिएर हिँड्नुहुन्छ। हो नि, हामीले एक दिन खाना दिएर नहुने बिचरा पिर नल्याउनु पनि कसरी। आफ्नो जीवन सङ्गिनीको देहान्त भयो, फेरि कलकलाउँदो उमेरको छोराको पनि मृत्यु भयो। अब आफ्नो जीवन सङ्गिनी, आफ्नो छोरा मर्दा कसलाई चाहिँ पिर हुँदैन र? आफ्नो छोराले बाउको क्रिया गर्नुपर्ने उमेरमा बाउले छोराको क्रिया गर्नुपर्ने। साह्रै गाह्रो छ ती काकालाई पनि। त्यो बुहारीले गर्दा त्यो काकाले धेरै दिन बाँच्नुहुन्न जस्तो छ। हो नि, अब हामी गएर काकाको बुहारीलाई गएर सम्झौँ भने हामीलाई नै खाउँला जस्तो गर्छ। सारी माथि उचालेर झम्टिन आउँछ। म दुबई बसेँ, कतार बसेँ, साउदी बसेँ, 1000जना आइमेसँग भेट भयो। तर त्यो काकाको बुहारी जस्तो आइमेसँग चाहिँ जिन्दगी भेट भएको थिएन। साह्रै छुच्ची छ त्यो त। अलक्षिना राडो ससुरोको कुरा सुनेर दाउरा सङ्घाल्न पनि मन लागेन। के गर्ने होला यो बुढोलाई त म? घर छोडेर जान पनि नमिल्ने। आफ्नो सम्पत्तिमा अलिक थाहा जाने होइन भाउजू, के गर्दै हो? एक्लै बडबडाउँदै हुनुहुन्छ त। के गर्नु नि? आफ्नो यहाँ टाउको फुट्ला जस्तो भइन्छ। मन भत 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 पोलेको छ। के भएर त्यस्तो भएको? के हुनु नि? उही एउटै कुरो त हो नि। ती राडो ससुरोले गर्दाखेरि हो क्या। मेरो भागको सम्पत्ति हामीलाई छुट्याइदेऊ, छुट्टै बस्छौँ हामी भनेको। म नमरुन्जेलसम्म तिमीहरूलाई मरि गए पनि सम्पत्ति दिन्न भन्छ। भाउजू, अनि तपाईँलाई अहिले नै किन अंशबन्ड गर्नु पर्यो त? छोरो सानै छ, पढाउनु हुर्काउनु। ससुराले भनेको कुरा ठिकै त हो नि? होइन, ती राडो ससुरोसँग म किन बस्नु? तिनले नै गर्दाखेरि मेरो लोग्नी पनि मर्यो। तिनले नै मार्यो मेरो पोइ। हेर्नु भाउजू, जन्मिएपछि एक दिन मर्नै पर्छ। बस ढिलो चाँडो मात्रै हो। सबैले आफ्नो आफन्तलाई गुमाउनै पर्छ। त्यही हो, तपाईँको बुढालाई छिटै लग्नुभयो भगवान्ले, सासूलाई छिटै लग्नुभयो। त्यही त फरक हो नि। हामीले पनि त आफ्नो आफन्तहरूलाई धेरैलाई गुमाइसकेका छौँ। तपाईँ त्यस्तो नसोच्नु। अब बुढा मरे पनि, सासू मरे पनि तपाईँको साथी, तपाईँको बाबा जे भने पनि तपाईँको ससुरा नै हुनुहुन्छ। तपाईँले नै ससुरालाई यस्तो हेला गरेपछि ससुराको मनमा कति पिर हुन्छ होला, कति मन दुख्छ होला। एकचोटि सोच्नु त तपाईँले। तपाईँको ठाउँमा तपाईँको भाउजूले तपाईँको बाबालाई त्यस्तो गरेको भए तपाईँलाई कस्तो हुन्थ्यो? एकचोटि सोच्नु त। होइन, बल्ल बल्ल एउटा गएको छ। मलाई मेरो टाउको खाएर फेरि अर्की आएकी छ। त्यस्तै माया लाग्छ भने त मेरो ससुरोसँग आइज। तँलाई म सासू भनेर नमस्ते गर्छु। अनि सम्पत्ति छ नि 4 भाग लगाए, 2 भाग तँ खाए। तर अरू कुरा मलाई थाहा छैन। त मेरो ससुरोसँग आए। मैले त्यस्तो केही सोचेकै छैन। तपाईँले कसरी त्यस्तो भन्नुभयो भन्नु त भाउजू? तपाईँको ससुरा त मेरो हजुरबा सम्मानको हुनुहुन्छ। अलिकति बोल्दाखेरि के बोल्नुपर्छ भनेर सोचेर बोल्नु के। हेर्दाखेरि काली न काली धम्मर धुसे हाँडीको पिर जसी छेस। तँलाई कसले लान्छ? तँ त मेरै ससुरासँग सोचेस। तँ मेरै ससुरासँग बेगर। बिहानै ससुरा गाउँमा गएका थिए। के ससुरा भन्नु ती अलक्षिनालाई? गाउँमा गएर पाठ पढाएर आए कि क्या हो तिमीलाई? गएर त्यसलाई यस्तो भन भनेर बाटी हुँदो रहेछ आएर।
मैले त जे देखेँ जे सुने त्यही कुरा आएर हजुरलाई भनेको। तपाईँको ससुरासँग त मेरो भेट पनि भएको छैन, बुझ्नुभयो? होइन, किन बाठा बाठा कुरा गरे? मैले भोगेको छु, मलाई परेको छ। तिमीहरूलाई के छ देख्ने मान्छेलाई? देख्नेले र बोल्नेले त जे बोल्दा नि हुन्छ, जे देख्दा नि हुन्छ। पक त बिहा गर, अनि बिहे गरेपछि तेरो 2 वर्षको छोरो हुन नपाई तेरो पोइ मर्छ, अनि त्यसपछिको पीडा कस्तो हुन्छ भन्ने तैँले भोग्छेस्। अहिले देखेर बोल्दैमा केही हुँदैन, बुझेस्? होला, समय आएपछि मैले पनि भोग्नु पर्ला। तर मैले धेरैजना आइमाईलाई देखेको छु के, बुढा मरे पनि आफ्नो घर व्यवहार चलाएर राम्रोसँग बस्छन्। बुढा मरिसकेपछि उनको सिन्दुर नै खोसियो, आफ्नो हरेक खुसीहरू खोसियो। तर पनि ती नारीले आफ्नै बुढाको नाम जपेर जिन्दगी त्यत्तिकै कटाएकी छिन्। तपाईँको त 2 वर्षको छोरा छ, तपाईँ आफ्नो छोराको मुख हेरेर जिन्दगी कटाउन सक्नुहुन्न भाउजू। तर तपाईँ जस्तो चाहिँ मैले कोही पनि देखेको थिइनँ। मेरो बुढा कसरी मरे कि कसले मारे भन्ने कुरा सब मलाई थाहा छ। त्यो पीडा मैले भोगेको छु, तँलाई केही थाहा छैन। त्यही भएर त चुप लाएर बस। बिहे गरेर जन्ती फर्किँदा एक्सिडेन्ट भएर दुलाको मृत्यु पनि भएको छ। त्यो खबर त हजुरले सुन्नु नै भएको होला। कहिलेकाहीँ खोला तर्दा दुलाईलाई खोलाले पनि बगाएको छ। 5 दिनपछि दुल्हन फर्काएर आउँदा बिच बाटोमा एक्सिडेन्ट भएर दुलैको या दुलाको पनि मृत्यु भएको छ। अझै कतिले त बिचरा स्वागत मात्र मनाएर भोलिपल्ट दुलाको मृत्यु भएको छ। भर्खरै बिहे भएको नवजोडीको 2 दिन नहुँदै दुला मर्यो। बिचरा ती नारीले कति सपना सजाएकी थिइन् होला, तर तिनको सपना सबै अधुरो भयो। कसको बिहे गर्ने बित्तिकै मरे, कसको के गरे के, मलाई सब कुरा नसुनाइ बस। मेरो दिमाग नबुट, मलाई अर्को केही थाहा छैन। त चुप लाएर बस। हेर्नु भाउजू, आफ्नो बाबा जस्तो सामानलाई त्यसरी नहेप्नु। एक दिन तपाईँ पनि मर्नुपर्छ, बुझ्नुभयो? होइन, त कति पेट गर कि त जान्छस् कि यसले मर्नु त हामी। दिमाग खाना आका के गरी कहिले कुवा छ कहिले कुवा छ। होइन, यो मेरो त्यो राणो ससुरोसँग पल्केको छ कि क्या हो? पल्क्या भए त राम्रै हुन्थ्यो बरु। अलक्षिन छैन। म तिम्रो ससुराको अगाडि गएर हात मागेर लिएर आउँछु तिमीलाई। तिनले मेरो हात के तिम्रो हातमा दिन्थे? मेरो भएको सम्पत्ति मलाई दिनु भन्दा त दिँदैनन्। मलाई कसले भात पकाएर खुवाउँछ, मलाई कसले पाल्छ, म कोसँग बस्नु भन्छन्। अझ मेरो हातै तिमी माग्न जाँदा मेरो ससुराले देला नि त? अब नदिएर हुन्छ त। अब जसरी दिनै परिहाल्छ नि। अब बुहारी ससुरा एउटै घरमा बस्दा मान्छेले गाउँलेले कुरा काट्छ होइन। कतिपयको कति ठाउँमा दिइरहेको छ बिहे गरेर। अब तिम्रो ससुराको त मन पगारिहाल्छ नि जसरी भए पनि। खै तिमी अड मान्नै पर्दैन। म तिम्रो ससुरालाई जसरी भनेर मन पगालेर तिम्रो घरबाटै बिहा गरेर लान्छु। मेरो ससुराको मनै ढुङ्गा जस्तो छ। जति नै गएर टाउको ठोके पनि त्यो ढुङ्गाबाट आँसु निक्लिन्छ र निक्लिँदैन नि? हो, तिनको मन त्यस्तै छ। अब एक दिन न एक दिन त दिनै पर्छ नि। अब ससुरा बुहारी एउटै घरमा बसिरहँदा गाउँले कति कुरा काट्छ, कति नराम्रो हुन्छ। हो, त्यो हिसाबले पनि एक दिन न एक दिन जसरी दिन्छ नै क्या। तिमी टेन्सनै नलिऊ। अब एक दिन न एक दिन दिन्छन् भन्दै कुरेर बस्दा बस्दै तिमीलाई फेरि अरू कुनै केटी मन पर्ला। म त एक्कल नारी, 2 वर्षको छोरो छ। एकपल्ट सिन्दुर पखालिसकेकी आइमै हो। तिम्रो मन बदलेला कि लगेर 1-2 वर्ष सँगै राखेर तिमीले मलाई छोड्लाउ कि भन्ने साह्रै डर लाग्छ।
त्यही एकल नारी भएर त मैले साथ दिन खोजेको नि। त्यस्तो नसोच क्या। एउटा छोरा हुर्काउन बढाउन कति टाइम लाग्छ। त्यो छोरा छ त एउटा, म उसैलाई म आफ्नै छोरा बनाएर राख्छु त। म अर्को बच्चा जन्माउँदिनँ त। तिमी यसमा केही टेन्सन नलिऊ क्या। जिन्दगीभर तिमी मैसँग बस्छौ क्या। म तिमीलाई छोडेर अरू कसैलाई बिहा गर्दिनँ। साँच्चै भनेको, विश्वास गर न। अहिलेसम्म त्यही विश्वासमै त टिकिरहेको छु। विश्वासले त हो नि मान्छे अगाडि बढ्ने। विश्वास जति नै गरे पनि कता कता यो पापी मन मान्दै मेरो ससुराले दिनै मानेनन् भने चाहिँ के गर्ने? अब एक दिन न एक दिन त दिइहाल्छ नि। अब दिँदै दिएन भने पनि केही न केही टिनिक लाएर भए पनि मिलाउनु पर्छ क्या। यदि दिँदै दिएनन् भने के गर्ने होला त? खोइ के गर्ने होला? आइडिया लगाऊ न तिमी यार। यदि केही गर्दा पनि मानेनन् भने त्यो ससुरालाई पनि मारिदिने। मारिदिने? हुँदैन, मान्छे त मार्नु हुँदैन। यदि राम्रोसँगले भन्दाखेरि त्यो बुढो मान्दैन भने त्यो बुढोसँग छुटकारा पाउने अन्तिम उपाय नै त्यही हो। त्यसपछि सम्पत्ति भाग लगाउनु पनि पर्दैन, कतै भागेर गएर बस्नु पनि पर्दैन। सबै सम्पत्ति हाम्रै हुन्छ, त्यो घर पनि हाम्रै हुन्छ। तिमी सम्पत्तिको किन चिन्ता गर्छौ भने हामीलाई पुग्ने अथाह सम्पत्ति छ त मसँग। तिमी त्यही सम्पत्तिमा किन अड्केर बस्छौ भने के? तिमीलाई त्यो सम्पत्तिको त्यस्तो माया लाग्छ? हामी र हाम्रो छोराछोरी बच्चालाई पुग्ने अथाह सम्पत्ति छ क्या मसँग। जति सम्पत्ति भए पनि कसलाई पुगे? करोडौँ अरबौँ सम्पत्ति हुन्छ, तिनीहरूलाई पुगे? पुग्दैन नि। त्यही भएर जसरी भए पनि त्यो सम्पत्ति त मैले हात पार्नै पर्छ। त्यो सम्पत्तिको लागि उसलाई चाहिँ नमारौँ हो। मलाई त साह्रै डर लाग्छ। तिमी जस्तो डरपोक भोलि गएर मेरो श्रीमान कसरी हुन सक्छौ? यदि तिमी मलाई साथ दिँदैनौ भने तिमी मेरो बोयफ्रेन्ड कसरी बन्यौ? कसरी हुन्छ मेरो श्रीमान? ल ठिक छ, म साथ दिन्छु तिमीलाई। तर मार्ने चाहिँ कसरी? त्यो सब मेरो जिम्मा भयो। बस तिमी मलाई साथ मात्रै देऊ। ल ठिक छ, म तिमीलाई साथ दिन्छु। हेर कान्छा, यो सबै माथि डाँडो तलको त्यो तल्लो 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 सब हेर आँखाले भ्याए जति जग्गा सबै हाम्रो। अनि यता यो तोरीबारी, यो माथि यो डाँडो कान्लो मेरो अम्लाले देखेसम्मको छ नि, यो सब सम्पत्ति हाम्रो। अब यति त के हुनु र? यो तलको फाँट, यो यतापट्टिको फाँट सबै हाम्रो जग्गा हो। अनि यत्रो जग्गा छोडेर म तिमीसँग जाउँला त? ल भन त, कि त यो जग्गा सबै मेरो हुनु पर्यो? सबै मेरो नभए पनि मेरो छोराको र मेरो भागको सम्पत्ति त मैले पाउनु पर्यो नि। के गरी हुन्छ? टाकटुक पारेर साँचुट पारेर आफ्नो नाममा ल्याइहाल। अब आज भन्दा भोलि भन्दा फेरि तिमीलाई अर्कै मन पर्ला, तिमी अर्कैसँग जाला। अब मलाई त तिमी मन परिसकेको छ, अब म त बिहा गर्ने हो। मलाई अर्को मन पर्ला होइन, मैले त तिमीलाई मन पराइसकेँ नि। अब मेरो यो मनमा कोही पनि बस्दैन। मेरो मन परेको मान्छे त तिमी मात्रै हो के। त्यही भएर त तिमी धेरै हतार नगर क्या। मलाई थाहा छ यो सम्पत्ति मैले, मेरो भागको सम्पत्ति मैले मेरो आफ्नो नाममा पार्नै पर्छ। त्यही भएर त भनेको नि, दिन रात त्यो राँडो खुँडो ससुरोसँग बाज्दा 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 म त पागल औला जस्तो भइसक्यो। म नमरुन्जेलसम्म एउटा फुटेको कौडी पनि तेरो तँलाई दिन्न भन्छ। के गर्ने होला? अब यसो टाकटुक पारेर यसो फकाइ फुलाइ गरेर होइन, यसो के खान्छ फलफुल सलफुल लगेर फकाएर आफ्नो नाममा अलि टाकटुक पारेर ल्याइहाल्ने के। अनि यस्तो पारेर गरिहाल्नुपर्छ। तिमी खालि ढिला मात्र गर्छ। मैले ढिला गरेको होइन, सकेसम्म
तिमीसँग छिट्टै बेगर जाने मन त मलाई पनि छ नि, तर के गर्ने, मलाई यो सब सम्पत्तिले रोकिराखेको छ क्या। अब तिम्रो ससुरालै गएर यसो गरेर कुरा गर न। नभए तिम्रो ससुरालाबाट मुद्दा हाल्यौ अनि तिम्रो भएको अंश स्वाट आइहाल्छ अनि बिहा गरिदिउँ। मुद्दा हाल्न पनि कहाँ सजिलो छ र। अहिले भर्खरै प्रधान न्यायाधीशलाई महाअभियोग लगाएर निलम्बन गराइसके। त्यस्तो भाताभुङ्ग भएको न्यायालयबाट के न्याय पाइन्छ र? तिम्रो बुद्धि नै छैन। मुद्दा हालेर यति सजिलो छ त 10औं वर्ष लाग्छ। जसरी हुन्छ मुद्दा हाल्ने चाहिँ होइन, त्यो राडो फुडो ससुरोलाई किच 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 गरेर त्यसको दिमाग खाएर हुन्छ कि त्यसको दिमाग बाहिर निकालेर हुन्छ कि जसरी हुन्छ त्यसैलाई नै यो जग्गा मेरो छोराको र मेरो नाउँमा पास गर्न लाउनु छ। जसरी हुन्छ यो जग्गा 3 भाग लगाउनै पर्ने छ। तर के गर्नु, त्यो बुढोलाई जति किचकिच गरे पनि त्यो सुकेको ओखर हुन्छ नि यस्तै छ। जति घोटे नि जति निचारे नि केही हुँदैन। के गर्ने त, त्यो बुढालाई यसरी कचकच किचिच गऱ्यो भने त्यो बुढाले झन् मान्दैन होइन। यसो बेलायमा खानसानो पकाएर खुवाउने कहाँ कहाँ होइन, जे भने त्यही मान्दिने के। त्यसपछि त यसो मन पग्लेला नि बुढाको। होइन, तिमीले के भन्न खोजेको? म त्यो बुढाको नोकर्नी भएर बस्नु? बाबा नोकर्नी भन्न खोजेको होइन कि अब बुढालाई यसो मन पगाल्नलाई बेलायमा खानासाना खुवाउने होइन, फलफुल खुवाउने, के खानुहुन्छ पानी सानी लगाएर बेलायमा दिने, यस्तो बुढाको मन पगाल्ने अनि जग्गा सट्टा आफ्नो नाममा ल्याउने। अनि त्यसपछि हामी देखा जाएगा नि। मैले त्यसलाई खाना पकाएर खुवाउनलाई त्यसको हात खुट्टा बसेको छ र? केही सोच क्या तिमी बरु। बरु यसो गरौँ, म तिम्रो घरको नजिकै 2-4 जना केटाहरू ल्याएर बस्छु होइन। तिमी जाने घरभित्रबाट गुहार गुहार मलाई ससुराले बलात्कार गर्न खोज्यो भनेर कराउ। यसो लुगासुगा नि अलिअलि च्यातेर बाहिर दौडाएर आऊ होइन। अनि हामी गएर घुटुटुटु गएर त्यो बुढालाई भन्छ नि, ल तँलाई यो बलात्कारको मुद्दा हाल्यौँ कि तँ यो जग्गा उसको नाममा पास गरिदिन्छस् भनिदिन्छ। यति गरेपछि बुढाले त मानिहाल्छ नि। क्या सही आइडिया निकाल्यौ क्या तिमीले। हो, यस्तो यस्तो आइडिया निकाल्नु पर्यो नि त। कहिले मुद्दा हाल भने कहिले के गर भने ल हिँड। यत्रो घर जग्गा जमिन छ, म यो छोडेर कहाँ जानु? श्रीमती बितेको 4 वर्ष भयो, छोरा बितेको पनि 2 वर्ष भयो। जवान छोरो मर्दाको पीडा मलाई जति अरू कसलाई होला र? पाउलाई छोराले दागबत्ती दिने जलाउने हाम्रो चलन प्रचलन ठ्याक्कै उल्टो भयो मेरो जिन्दगीमा। यही हात हो मैले मेरो छोरालाई दागबत्ती दिएको। म बिस्तारै सम्हालिन चाहन्छु। छोराको नासो, नाति छ, बुहारी छ, तिनीहरूकै मुख हेरेर 2-4 वर्ष सम्हालिएर बाँच्न चाहन्छु। तर आज बुहारीले अकस्मात कि हामीलाई अंश दिनु कि यो घरबारी सम्पूर्ण सम्पत्ति बेचेर अन्तै बसाइ सराउ भनिन्। बुहारीको चाला निको छैन भनेर मलाई राम्ररी थाहा छ। घरमै आउँछ,
जो मान्छे मैले देखेर पनि केही भन्न सकिनँ, तर आजबाट बुहारीले साह्रै नराम्रो व्यवहार गर्न थाली। हेरौँ समयले हामीलाई कहाँ पुर्याउँछ। म कस्तो अभागी रहेछु। होइन के ओइलाको च्याउ जसरी बसिरा? भात पकाउनु भयो? मैले एक भारी दाउरा लिएर आइसकेँ। कस्तो भोक लागिसक्यो मलाई। मैले पकाउन सकिनँ बुहारी। के भने होला पकाउन सकिनँ? भात पकाउन नसक्ने त हुनु भएन नि अहिले। म सम्हालिँदैछु बुहारी, म सम्हालिँदैछु। म सम्हालिसकेपछि पकाउला नि। अब त 4 वर्ष बितिसक्यो, अझै पनि के सम्हालिरहने? भात खानलाई त सम्हालिनु पर्दैन त? अनि मैले भनेको कुरामा के सोच्नुभयो त? हामीलाई अंश दिने कुरा। म त्यो दिन सक्दिनँ अहिले। होइन कसरी सम्हाल्ने? अनि के चाहिँ गर्न सक्छौ त? म बाँचुन्जेल म प्राण गए पनि म दिँदिनँ। मेरो मृत्यु पश्चात सबै तिम्रै हो के? त्यसो भए मर न त, त्यसपछि सबै सम्पत्ति मेरो हुन्छ। ठिक छ, त्यसो भए खानेकुरामा विष हालेर खुवाऊ, मार मलाई, अनि सम्पत्ति सबै ल्याऊ, जे जे गर्नुपर्छ गर। पुरै नबुझ्ने राडो ससुरो भनेको गाडो पनि भइसक्यो। खै बरे बरे ढोका खोला न बरे।